تلیت کا آواز न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित पीडित र दमित आवाजलाई उठाउने गर्छौँ यो कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, हामी अहिले यति बेला पाँच खाल नगरपालिका वडा नम्बर छको यो मिजार बस्तीमा म उपस्थित छु। हामीले देखिरहेका छौँ यो घर अजित मिजारको हो र उनले यो धरतीबाट बिदा लिइसकेका छन् र उनले यो धरतीबाट कसरी बिदा लगे अथवा उनीले यो संसार कसरी छाडे भन्ने विषयमा आज हामी कुराकानी गर्न उनको घर र उनको बस्तीमा पुगेका छौँ। हामी मानवताको नाताको अर्थ खोज्दै यो बस्तीमा पुगेका छौँ। यहाँका मानिसहरूले भनिरहेका छन् कि हामीलाई न्याय चाहिएको छ, अजित मिजारको रगतलाई न्याय दिनुपर्छ र अजित मिजारले न्याय पाउनुपर्छ। हामी आज यी विषयमा कुराकानी गर्नेछौँ। त्यो दिन बेलुकाको खाबो दिदीकोमा लगेर भाइको छोरीकोमा सल्लाहधारी त्यो दुवाकोट भन्ने ठाउँमा, अनि त्यहाँबाट उसले ठुल्को यसरी भाइले यसरी ल्याउँदैछ नि त भनेर भन्यो। अनि थाहा छैन, ल्याएको भए त्यहाँ फोन गर्न त हो कि होइन के हो भनेपछि उसले बेलुका फोन गरे, फोन गरेपछि ल्याएको हो भन्दा उसले हो भने 25 गते लिएर गएछ बेलुका, 26 गते फेरि उताबाट खोजी आएछ। अब मलाई त भेट भएन, अनि म सानिमाको घरमा जानुपर्ने, म सानिमाको घरमा गएँ। अनि उसलाई बोलाएर अब तेरो छोरो निकाल भन्ने कुरो भएछ। अनि मेरो छोरो त अब कहाँ छ देखाएको छैन, कुन ठाउँमा छ थाहा छैन। अब निकाल्नु परेदेखि अब सम्पर्क भएको छैन, मोबाइल स्विच अफ छ दुइटैको भन्ने कुरो भयो। अनि बेलुकाखेरि उसको दिदी आएर 25-26 गते बेलुका दिदी आएर ल तेरो छोरो जसरी निकाल भनेर भन्यो। अब त्यसो भनेपछि उनीहरू चाहिँ जसरी निकाल्छ के गर्छस् भन्ने कुरो गरे। अनि निकाल्न त निकाल्छु, अब कहाँ छन् के छन् उनीहरूको मोबाइल स्विच अफ छ कसरी निकाल्ने भन्ने कुरो भएछ। अनि उसको बहिनीलाई फोन गरेछ, त कहाँ छस् भन्दा त्यसो भनेपछि मैले बिहा गरिसकेँ मलाई खोजिन्न ल भन्यो उसले। अनि यहाँ गाउँको दाइले चाहिँ के भन्नुभयो भने असार मासको बेला जहाँ भयो भने फोन गरेर बोलाइदिउँ, अब यो चाँडै पछि भए पनि यो कुरो टुङ्गाउने पर्ने, अघि भए पनि टुङ्गाइदिनु पर्ने हो, बिहानी गरेकै हो भनेदेखि बोलाइदिउँ नि त भन्ने भयो, बोलाइदिउँ। अनि उनीहरू आए 25 गते, 26 गते बेलुका आए, 27 गते बिहान 5 खाल चौकीमा गयो। 5 खाल चौकीमा गएपछि उहाँ दाइले के भन्नुभयो भने उहाँको उसको बुवाले होइन बिहानै गरे भए मलाई बोलाउनु पर्थ्यो नि दाइ, तपाईँले त्यतैबाट मिलाइदिनु भन्ने कुरो गरेछ। अनि उहाँ दाइले चाहिँ ल यसो गरी उहाँहरूको बिहे भयो, बुवा आउनु पर्दैन, मलाई नै कुरो टुङ्गाइदिएछ, बिहे गरे भएदेखि बुवासँग कुरा गर्न मात्रै फोनमा लगाइदिन्छु भन्ने कुरो गर्नुभएछ। अनि उहाँलाई बोलाइदिनु भएछ, बोलाउनु भएपछि आउनुभयो। अनि बुवा आएर के भन्नु भने तैँले बिहे नै गरे हो भनेर भनेपछि बिहे गरे हो केटीको बुवा, केटीको बुवाले मैले बिहे गरे हो भने त हाम्रो लागि मरिस, अब भनेपछि मरेँ हाम्रो लागि, त्यसो गरेदेखि एउटा फुल फुट्यो, तँलाई नागरिकताहरू केही बनाउनु पर्ला, मसँग नागरिकता माग्न आउँदैछ कि आउँदैन छैन, आउँदिनँ केटी त्यसो भने। अनि उसको एकछिनपछि उसको दिदी आयो, दिदी र भाउजू, भाउजू आएपछि उसले नाना थरी भन्यो, अब भुत्लाउने पिट्नै गऱ्यो बहिनीलाई उसको दिदीले, सबै कुरा राम्ररी भनिदिनु, दिदीले त्यो भुत लाउने पिट्ने, अनि खेर त्यो यहाँ पोते लगाएर चाहिँ उनीहरूले कहाँ बिहा गरेर आयो, पोते लगाएर चाहिँ छिनालिदिने, अबि टिका लगाएर चाहिँ पोसिदिने, त्यो गरेँ। त्यति गरिसकेपछि अब बुवा चाहिँले चाहिँ ल बिहे गरेर हुँदै छोडी छोड्दै अब हुने कुरा भइगयो भन्ने कुरो गरेँ। कहाँ हुन्छ बुवा, म छोड्दै छोड्दिनँ यिनीहरूलाई, म छोड्दै छोड्दिनँ, केही गरी यी दुइटा हिँडेछ भने पनि माटोमाथि हिँड्न दिनँ, 7 लाख 7-8 लाख खर्च गरे भए पनि यी दुइटालाई सिद्धाइदिन्छु भन्ने कुरा गऱ्यो केटीको दिदीले, केटीको दिदी। अनि उसलाई अब यहाँ राख्दै राख्दिनँ मलाई, मैले माथिबाट मान्छे बोलाएको छु,
म माथि जिल्लामै लान्छु भन्ने कुरो गरेँ। ल जिल्ला लाने भयो भनेर लैजा नि त भनेर गाडीमा पनि हालेँ। गाडीमा हालेपछि फेरि त्यहाँबाट उहाँ यहाँको इन्सपेक्टर कि सहीले उहाँ फोन गर्नुभयो होइन, सर यसो यसो भने कति कति वर्षको भने 17 र 18 वर्षको यसो सर भन्यो। त्यसो भए यी 20-22 वर्ष नभए उमेर पुग्दैन, हामीले बिहा गराइदिनु मिल्दैन, उहाँहरूको बुवाहरूलाई जिम्मा लगाइदिनु पठाइदिएँ भनेर उताबाट फोन आएपछि अनि त्यस्तैमा ल केटी पक्षले केटी लाने, केटा पक्षले केटा लाने भन्ने कुरो भयो। अनि लाने नै भनेर ऊ उनीहरूले निवेदन लेखे होइन, निवेदन लेखेपछि सही त गराउनु पऱ्यो। यो कति गतेको कुरा हो? यो 27 गतेको। सही त गराउनै पऱ्यो। सही गराउनु लागेपछि अब केटाले नि गर्दैन, केटीले पनि साइन गर्दैन। अनि साइन नगरेपछि ल बुवाले तपाईँले गरिदिनु भने मैले त अब पहिला छोराले गर्नु पढ्यो होइन, अनि मैले गरेँ, अनि उसले छोराले पनि गर्यो, साइन गर्यो, अनि केटीले साइन गर्न मानेन। जबरजस्ती उसको दिदीले आफ्नो केटीको हात बहिनीको हात समातेर दिदीले साइन हान्दे, साइन हानेपछि त्यति गरेर अनि बाहिर निकाल्नु लाग्यो। यस्तो मेजमा समातेको छ केटीले, तान्छ तिन दुई तिनजनाले, तान्दाखेरि पनि केटी बाहिर निक्लिन्न चौकीबाट ननिक्लेपछि अनि बल्ल बल्ल दुई तिनजनाले निकाल्यो। अनि प्रशासनले के भन्नु भने भाइ तिम्रो उमेर पुगेको छैन, तिमी 2 वर्ष कुरा, तिमी पनि 2 वर्ष कुरा, अनि मात्रै बिहा गर भन्ने कुरो गरेर अनि होइन म जाँदै जान्न म यहीँ बस्छु म यो केटालाई छाड्दै छाड्दिनँ भने केटीले केटा पनि म यसलाई नलिकन जाँदैन जान्न भने रुवावासी चलेको चलेपछि सबैजनाले त्यो हेरेर बस्नुभयो। अनि छुट्नै नसक्ने भएपछि उहाँहरूले चाहिँ केटीलाई चाहिँ जबरजस्ती 2-3 मिलेर मोटर बाइक उचालेर हालिदिनु भएर अनि पछाडि बिच चाहिँ बसेर उता तिन टिप्ले भन्ने ठाउँपट्टि त्यहाँपट्टि छेलाएछ त्यतापट्टि लानुभयो। अनि म खेता अब छोरो स्कुलपट्टि गयो, म अनि खेता गएँ। खेता गएपछि मैले भारी घाँस काटेँ, अनि घाँस काटेपछि अनि त्यहाँबाट त्यो एउटा केटाको मलाई फोन आयो, अनि एउटा केटा फोन आएपछि अनि त्यहाँबाट तेरो छोरो कहाँ छ के छ भनेर सोध्यो। त्यसो भनेपछि मेरो छोरो अब पढ्न जानु भनेर स्कुल गइछ, स्कुलमा के कसो हो बुन्न जान्छु भनेर गइछ भनेर मैले भनेँ होइन, मैले भनेपछि अनि त्यहाँबाट तेरो छोरो राम्रोसँग सम्झाएर राख्ने होइन भनेदेखि यो उसको त्यो बलात्कारको केसमा पर्न सक्छ, 5 लाख रुपियाँ जरिमाना, अनि त्यहाँबाट 5 वर्ष झेल बस्नुपर्छ तेरो छोरो भनेर भन्नु होइन। अनि त्यहाँबाट अब त्यसो भनेपछि अनि अब चौकीमा त्यसको बाउले फोन सुन्ने गर्न नपाउने भनिएको थियो, अनि त्यहाँबाट त्यहाँ चौकीमा फोन सुन गर्न पाइँदैन भनेको थियो, तपाईँको छो त्यो चेलीबेटीले हामीले फोन पनि गर्न लाएन, हामीले केही नै गर्नु पाएको छैन, किन त्यति हुँदैमा हाम्रो छोरो पढ्न जान पनि पाउँदैन भनेर मैले भनेँ होइन। मैले भनेपछि पढ्न जान नपाउने होइन, अब यसो गरेर छोरो चाहिँ छोरो छाड गरेर छोड्नु हुँदैन भनेर भन्नु, अनि छोरो छाड गरेर छोड्नु हुँदैन भनेपछि अनि त्यहाँबाट मैले के भनेँ भने अनि त्यहाँबाट त्यसो भन्नु, त्यसो भनेपछि म घर आएँ। घर आएपछि अनि मैले अर्को छोरालाई यो मान्छे मलाई यसो यसो भन्छ के होला भनेर छोरालाई दिएँ मैले फोन है, छोरालाई दिएँ अनि छोराले देखेँ त्यो मान्छेलाई अनि त हाम्रो मम्मीलाई के भनिरहेको तपाईँले भन्नु उसले, अनि तिमी अनि तिमी को भनौ म उसको दाई भ केटाको दाई भनेर भनौँ, केटा दाई भनेपछि अनि त्यहाँबाट उसलाई पनि के भनौँ, अनि त्यहाँबाट उसलाई के भनेपछि अनि छोरो पनि आइपुग्यो, अनि आइपुगेपछि अनि त्यहाँबाट हामीले यस्तो यस्तो भन्छन् अनि उसलाई पनि उसलाई फोनमा तनाव दिइराखेर छ उताबाट, अनि उसलाई पनि दिइराखेर छ, अनि त्यहाँबाट यसो यसो भन्छन् छोरा अब त दायाँ बायाँ नहिँड घरै बस भनेर भन्यौँ। अनि त्यसो भनेपछि अनि उत्तिखेर उसको दिदीले फोन गरेपछि अनि त्यहाँबाट दिदीले फोन गरेपछि अनि त्यहाँबाट दिदीले फोन गरेर लो भाइ मेरो बहिनीलाई चाहिँ तिमीले मैले बिहे गरिसक्यौ भनिदेऊ भनेर लाइचे, केटीको दिदीले अनि बिहे गरिसक्यौ छोडिदेऊ भनेर भन्न लाइचे, अनि त्यहाँबाट त्यसो भनेर लासी छोडिदेऊ भनेर लाइचे, अनि त्यहाँबाट छोडिदेऊ भनेपछि उसले के भनौँ भने अब अनि मलाई के त्यति मैले त्यति भनेदेखि मलाई केही हुँदैन भन्नु होइन, तिमीलाई केही पनि हुँदैन, अनि त्यहाँबाट तिम्रो मेरो बाउको त को नै छ र गरेँ मैले गर्ने हो तिमीलाई भनेर भनी होइन। अनि त्यसो भनेपछि अनि त्यहाँबाट
त्यसो भयो नि अनि त्यसपछि अब बिहे गरिसकेपछि भनेदेखि भोलि उसी छोरी अपहत्या गरेर तिनजनाले मोटरसाइकलमा हालेर लगाएको छ उसी छोरीले ज्यान फ्यालिदियो भयो नि उसै आफै ज्यान मारेर केसमा तैँले यसो भनिदिइस् भनेर नि केसमा परिहाल्ला भन्ने डर हो हामी त अनि त्यसो नभन्छ अनि अब त्यसी छोरीलाई सिक्दै भयो कि भए अब म विदेश जान्छु चाहिँ भनिदिएँ भनेर चाहिँ भन्यौँ होइन त्यसो भनेर चाहिँ मैले पनि भनिदिएँ मैले पनि सुने त्यो चाहिँ अनि त्यसो भने अनि त्यहाँबाट त्यसो भनेदेखि अनि त्यति भयो त्यति भएपछि अनि त्यो केटीले फोन अनि फोन राखेपछि अनि त्यहाँबाट अब भात खाइयो होइन अनि भात खाएपछि अब म विदेशतिर लाग के अरे अब भन्ने कुरो गर अनि त्यहाँबाट ल हुन्छ अब भइहाल्छ नि त उमेर विदेश जान पनि पुग्दै पर्छ भनेर त्यस्तो सल्लाह गऱ्यौँ त्यस्तो सल्लाह गरेपछि अनि त्यहाँबाट अब म नि रोपाइँ मेला गएँ अनि उहाँ नि अब खेतमा पानी हुल्याएको थियो असार मासको बेला अनि पानी हुल्याएको थियो जेठो छोरो पनि बिहानभरि त्यो काममा गएर आएको थियो आइथ्यो भात खाएर त्यो पनि काममा गएर फेरि जोडेर काममा गएर त्यहाँबाट के भयो भन्नुहुन्छ भने अनि म 12 बजे टाइममा फेरि म अब मेला पुग्न लाएँ त्यो दिन रोपाइँ जानु पऱ्यो नि अब चाँडै जानु पऱ्यो नि 12 बजिसक्यो त्यसले ऊ दिइराखेर अनि फेरि रोपाइँ गर्ने ठाउँमा पनि फेरि पुगिसक्यो फोन गरिसक्यो फोन गरिसक्यो अनि फोन गरेपछि अनि त्यहाँबाट लास्ट टाइम हो यो ल बोल भनेर ला भनौँ मलाई होइन अनि त्यो केटाले मसँग 4 शब्द ल अनि मलाई रिस उठ्यो अनि तपाईँहरू किन मलाई यस्तो तनावै तनाव दिनुहुन्छ तपाईँहरू तपाईँहरूले फोन गर्न अन्त पाउनु भएन मलाई मात्रै उठ्यो ऊ दिनुहुन्छ नि त भनेर मैले भने अनि मैले भनेपछि ल एक शब्द यहाँ उसले बोल्ने रे ल बोला भनेर भन्नु केटीले बोली अनि केटीले बोलेपछि अनि त्यहाँबाट के भयो भने तैँले अजितको बिहे गरिखेरि हो तिमीले अजितको बिहे गरे हो भनेर भने कि उसले है केटीले अब बिहे गरे सकेका छ भनेर छन् कि अनि बिहे गरिसकेपछि हो भनेर भने अनि त्यहाँबाट छैन नानी बिहे गरिसकेको चाहिँ छैन अब अहिले ऊ पढ्दै पनि छौ अनि त्यहाँबाट अहिले अब बिहे गरिसकेको चाहिँ छैन अब तिमी पनि पढ अब भोलि अब विदेश जाने कुरा चाहिँ झिक्दैछ घरमा चाहिँ भने सर मैले त्यही हो त्यसपछि के भयो अनि त्यसपछि अनि त्यहाँबाट अब म मेला गएँ अनि म मेलैमा भएँ अब छोरो घरैमा भयो अनि अझ धम्की त त्यो 25 गते आएको दिनदेखिबाट पनि उसलाई बुइन उनीहरू उहाँ लुकेर बसेको ठाउँमा नि त्यो दिचीले चाहिँ धम्की देखिँदै रहेछ अनि यहाँ पनि यहीँ घरै मुनि पनि कोठामा पनि उनीहरू केटाकेटी त्यसै आला तालास पर्ने गरी 10 लाख लाएर भयो नि तँ राणीलाई माटामाथि हिँड्न दिन्न भनेर उसो बहिनीलाई चाहिँ फोनमा उसो बहिनीको फोनमा धम्की दिएको दिई अनि यहाँबाट पनि अनि त्यहाँबाट चौकी जाने बेला धम्की दिएको दिई एउटा चौकीमा चाहिँ के भने मेरो छोरा ज्यान त्यसै गएको चाहिँ होइन सर होइन चौकीमा के भने त्यसकी भाउजू आएर तँ जुत्ता सिलाउने सार्कीसित जाने तँ जुत्ता सिलाउने सार्कीसित जाने तँले अन्त केटा पाउँदिनस् म त कामीसित मैले म कामीसित गएर चोखिएर मैले बाउको इज्जत राखेँ भने तँ जुत्ता सिलाउनेसित जाने तँ राणी जुत्ता सिलाउनेसँग जाने भनेर भने सर अनि त्यहाँबाट भनेपछि अनि त्यहाँबाट त्यसी भाउजूले पनि त्यसो भने त्यसले पनि अनि त्यहाँबाट त्यही हो 7 लाख लाएर भयो नि तँ तिमीहरूलाई माटामाथि हिँड्न दिन्न तिमीहरू दुवैजनालाई माटामाथि हिँड्न दिन्न गुन्न लाएर भए पनि मार्छु भनेर चौकी मुनि बसेर भन्दा पनि त्यो असाई पुलिसहरूले एक शब्द केही बोल्न दिएनन् त्यहाँ सही गर्न लगाएको पनि हामीलाई पढाएर यस्तो उस्तो भनेर हामीलाई पढाएर सुनाएनन् हेर्नु उनीहरूमाथिको षड्यन्त्र के हो त्यसो भने मलाई चाहिँ कस्तो लाग्छ भने मेरो छोराको ज्यान गएको अब 29 गते त्यही दिन दिउँसो अब उनीहरूको केटाकेटी केटीले अब ऊ गरेर चाहिँ कि केटीले अब त्यो चौकीबाट छुट्याएर ल्यायो नि चौकीबाट छुट्याएर ल्याएपछि अनि त्यहाँबाट उसको मोबाइल यहीँ छ जुत्ता यहीँ छ एकदम कपडै यहीँ छ होइन त्यो अब लिन जाने भन्ने कुरो गरेर छ उनीहरूले लिन जाने भन्दाखेरि उसले के भनिदिन्छ भने केटीले मेरो कपडा फोन गरेर मेरो कपडा राम्रोसित राखिदिनु म 2-3 दिन भित्रमा आउँछु भनेर केटीले फोन गरेछ हेर्नु अनि केटीले फोन गरेपछि अनि त्यहाँबाट त्यो केटीले फोन गरेछ फोन गरेपछि अनि त्यो 3 अब 29 गते त 3 दिन त हो नि त्यो 3 दिनमा उनीहरूको आउने भन्ने उसले के अरे केटाकेटीको उनीहरूले बाना बनाए त्यहाँ बाना अनि त्यहाँबाट बनाएपछि अनि त्यहाँबाट केटीलाई अनि त्यहाँबाट आउँछ भनेर अनि त्यहाँबाट यो सार्की हो अब यो चोखाउन भनेर ल कि अब केटीले अत्महत्या नै गरेपछि यो केटै सिद्धाइदिउँ अनि त्यहाँबाट ऊ हुन्छ भन्ने उनीहरूले चाहिँ त्यस्तो सोचेकै होला जस्तो लाग्छ सर मलाई मेरो दलित भनेर कति मियारका छोरी नि आइछन् यही गाउँमा बाहुनका छोरी पनि यही गाउँमा आइछन् एउटा छैन अनि त्यहाँबाट
आएर चाहिँ उनीहरूले चाहिँ भने यत्रो गृहस्थी गएर बस्छन् त्यसको छोरी र मेरो छोरो छुट्टाइसकेपछि त्यसी छोरीले तिनीहरूले दोहोरिन्छन् भनेर चाहिँ अन्त त्यहाँबाट यो भाइ यो या भाडी यहाँ माथिको खेल गरे हो त्यसले गुन्ना लाएर मार्छु धम्की दिएर नाना रद्दी गरेर कति भाँडी गरी यो दलितको छोरो माथि भनेर ऊ अब कामसित गएर चोख्या भनेर नि त्यति गरेपछि यो मेरो छोरालाई नि फेरि यो मेरी बहिनी गएर दोहोरिन्छे बरु यसैलाई सिद्धाइदिउँ भनेर त्यहाँ टेन्सनै साफ हुन्छ मलाई त्यसो सबै परिवार लाग्यो होला सर ल मलाई त्यति 29 गतेसम्म त तपाईँहरूसँगै छन् सँगै छ कहाँ हुनु नि 29 गते 2 बजे नै छैन ऊ के 29 गते 2 बजेसम्म सँगै थिए यहाँ घरमै हुनुहुन्थ्यो होइन 29 गते कति 11 बजेसम्म त्यसपछि के भयो भनिदिनुहोस् तपाईँलाई थाहा भएको कुरा 11 बजे हाम्रो घरमा आएछ होइन अनि त्यसपछि अनि मैले के भयो त कुरा भनेर सोद्धाखेरि मलाई त खै बिहान त्यहाँ एउटा वकिल बनेर धम्की दियो मैले कल्पनासँग बिहे गरेँ भने 5 वर्ष जेलमा 5 लाख पैसा दिनुपर्छ अरे मलाई बलात्कार केसमा हालिदिन्छ अरे भन्यो अनि त्यो त्यसको दिदी चाहिँ अनि त्यसको दाइहरूले फोन गरेर मलाई अब कल्पनालाई बिर्सिदेऊ म कल्पना रुइरहेछ कल्पनालाई बिर्सिदेऊ म अर्कै मैले अर्कै केही बिहे गरिसकेँ भन्न लगाइरहेछ भने कि अनि म होइन होला तँलाई त्यसले तिनीहरूले ब्ल्याकमेल गरेँ होला भने होइन अनि त्यस्तै 5 मिनट जति बोलेको थिएँ म त्यति भन्दा अनि एउटा फेरि तिनीहरूकै परिवारबाट एउटा केटा मान्छेले फोन गरेँ कि केटीको दाइहरूले अनि ल बाउ अब तिमीले अब कल्पनाले कल्पनाले मैले बिहे गर्छु भन्दै है भने हामी चाहिँ अहिले कल्पना भवनिर छु हामी उसको कल्पनाको मम्मी बुवा हामी सबै हाम्रो फ्यामिलीहरू हुन्छ तिमीले सबैको अगाडि अब मैले अरू बिहे गरिसक्यो मलाई बिर्सिदेऊ अब जे जे हुनु भइसक्यो अब त्यसको लागि सबै कुराहरू बिर्सिदेऊ भन्न लगाएँ कि होइन 8 बजे साँखो आउँछ भन्ने आशमा बसियो होइन 8 बजे आउँछ भन्ने आशमा बस्दाखेरि अन्त त्यहाँबाट साँझ 8 बजेसम्म अब त्यस बेलासम्म त अब साथीहरू छ जहिले पनि त्यस 29 गते साँझ 8 बजेसम्म आउँछ भन्ने आशमा बस्यो अनि त्यहाँबाट एउटा मसँग पैसा थिएन अनि मैले लोन तानेर फोन पनि गरेँ अब फोन यता यहाँ गोठनेरी बसेर गरेँ अनि अब फोन उठेन होइन अनि अर्को भाइ आयो अर्को भाइ आएर नि अनि फोन गरौँ फोन उठेन अनि को पनि भित्र रहेछ भित्र कोठामा फोन बज्यो अनि फोन बजेपछि अन्त त्यहाँबाट फोन त्यहीँ छोडेर हिँडे रहेछ अनि फोन त यहीँ छ अनि के फोन गर्नु भनेर भने अनि त्यहाँबाट फोन तिरेछ अनि त्यहाँबाट हामीले आफन्तहरूमा सबतिर फोन गरियो अनि फोन गर्दाखेरि छैन अनि त्यहाँबाट सबतिर फोन गरेर काठमाडौँतिर यी साथीभाइहरूसँग सबतिर फोन गरियो छैन अनि त्यहाँबाट तिन पिपले दिदीलाई फोन गरियो अनि मलाई भर्खर फोन चाहिँ आयो है भनेर भनी अनि कहाँबाट आयो त भनेर भनी होइन अनि कहाँबाट आयो भन्दाखेरि अब ए ठुलो मम्मी अब उसँग मोबाइल थिएन मुखा भएर फोन थिचेर गरौँ होला ए ठुलो मम्मी भन्ने साथै उसले गीतमा लगाइदियो अरे बोल्न दोहोऱ्याएर बोल्न दिएन चाहिँ उनीहरू एकअर्कालाई एकदमै माया गर्थे मलाई त अब थाहा भएको उनीहरू बेला बेला समय मिलाएर भेट्न जान्थे त्यसपछि अहिले आएर के लाग्छ तपाईँलाई जुन सोसियल मिडियामा एकैचोटि मृत्युको खबर आयो होइन त्यसपछि तपाईँहरूलाई के लाग्छ उनको हिजोदेखिको आनी बानी हेर्दाखेरि तपाईँहरू सँगै पढ्दाखेरि त्यसरी आत्महत्या नै गरिहाल्ने खालको त्यस्तो खालको केही दुईजना मरे भएपछि उनीहरूले दुईजना एकअर्का बिना बाँच्न नसक्ने भएर आत्महत्या गरे भन्ने हुन्थ्यो होइन उनीहरू दुईजना मर ऊ एकजना मात्रै त्यो मर्नै सक्दैन यो असम्भवको कुरा उसलाई मारेकै हो एउटा गाडी रिजर्भ गरेर उहाँहरू लाग्नुभयो अनि त्यसपछि भोलिपल्ट पुलिस चौकी साथीहरू जानुभयो अनि पुलिस चौकी जाँदाखेरि चाहिँ त्यहाँको लोकल पुलिसले चाहिँ अब यहाँ किन अब यो लास निकालिराख्नु पऱ्यो अब 6 फिट जति खाल्टो खनेर गाडा छ पोस्टमार्टम गरिसकेका छ तपाईँको हड्डी र छाला हानेको छुट्टिसकेका हुन्छ माटोमुनि गाडा लास भन्ने हिसाबले पुलिसले चाहिँ त्यहीँ केस सल्ट्याउने कोसिस गर्यो अनि साथीहरू सबैजना त्यहाँ छलफल भइरह्यो निरन्तर भइरह्यो त्यसपछि हाम्रो दलित आयोगको साथीहरूसँग कन्ट्याक्ट भयो मानव अधिकारवादी दाइहरूसित कन्ट्याक्ट भयो अनि उहाँहरूको सबैको सल्लाह गर्दाखेरि हाम्रो लास हामी निकालेर कमसेकम यदि लानै सक्ने अवस्था छैन भने हेरेर मात्र भए पनि जाने भन्ने निर्णय भयो अनि त्यसपछि चाहिँ सबैजना साथीहरूले चाहिँ ल अब लास जस्तो छ जेसुकै अवस्थामा छ सके लाने नसके अब बरु फेरि गाडिदिउँला यहीँ गाडिदिउँला भन्ने हिसाबले निकाल्ने नै भन्ने निर्णय गरेँ अनि पुलिसले त्यहाँ अझै पनि
उनीहरूले चाहिँ के भनेर हामीलाई उ गरिरहेको थियो भने तपाईँको छ फिट हाइट छ खनेको, छ फिट हाइट खनेर गाडेको छ, तपाईँको पोस्टमार्टम रिपोर्ट पोस्टमार्टम गरिसकेको छ भनेर हामीलाई नक्कली पोस्टमार्टम रिपोर्ट पनि देखायो। अनि त्यसले गर्दाखेरि हामीलाई पनि मनमा नै कस्तो कस्तो भइरहेको थियो, हो कि भइरहेको थियो। अनि जेसी होस् छिग्नी नै भन्ने भयो। अनि त्यहाँ हामीले मानव अधिकारको साथीहरूलाई 2-4 घन्टै कुऱ्यौँ हामीले, लगभग 2 बजेसम्म होला, 2 बजेसम्म कुऱ्यौँ। 2 बजेसम्म कुरेपछि उहाँहरू पनि आउनु सक्नु भएन, त्यो पानी पऱ्यो या के समस्याले गर्दाखेरि उहाँहरू आउनु सक्नु भएन। अनि उहाँहरू आउनु नसक्नु भएपछि हामीले 2:30-3 बजेतिर हामीले लास निकाल्यौँ। लास निकाल्दाखेरि तपाईँको लास जस्ताको तस्तै हल्का सुन्निएको, पैँतालाको छाला हल्का अलिकति फुलिएको, अन्त केही नभएको, त्यो कपाल सपाल झरेको, हल्का कानसानबाट रगत सगत हल्का देखिएको, त्यति मात्रै देखियो। अनि त्यसपछि जब लास झिक्दै थियौँ, पुलिस साथीहरू पनि हुनुहुन्थ्यो, अनि त्यसपछि चाहिँ उहाँहरू हिँडिदिनु भयो क्या। अब त्यहाँ जवाफ दिने ठाउँ नभएर उहाँहरू त्यत्तिकै आफ्नो बाट लगाएर उतातिर गएर सबैजना पुलिसहरू चाहिँ आफ्नो फोनमा व्यस्त हुनुभयो। पोस्टमार्टम गरेपछि शरीर काटिएको हुन्छ, काटिएको हुन्छ, यो हामी त्यहाँनिर भएको हामीले आधी जतिलाई थाहा नै थियो होइन, त्यही पनि उनीहरूले चाहिँ ढाट्यो। तर अनि त्यसपछि उनीहरू हिँड्यो, अनि त्यहाँ उनीहरूलाई हामीले पनि त्यहाँ पुलिससँग हामीले त्यहाँ दोहोरो कुरै गरेनौँ। अब खनिसकेपछि के भेटाउनु पर्थ्यो त्यहाँ? खनिसकेपछि चाहिँ उहाँहरूले एउटा नर्मल त्यो 30-40 रुपियाँ जाने त्यो जस्तो ओढ्ने जस्तो प्लास्टिक हुन्छ नि, त्यस्तो प्लास्टिकमा त्यत्तिकै बेरेर अनि त्यत्तिकै उचालेर लगाएर त्यति गाडिदिनु भएको छ। अनि त्यहाँ उहाँको जस्तो लुगा हामीले फोटोमा देखाएको थियौँ होइन, जुन लुगा फोटोमा देखाएको थियौँ त्यही लुगा लगाएकै अवस्थामा जस्ताको तस्तै त्यत्तिकै गाडिएको थियो कि। अनि त्योभन्दा अगाडि चाहिँ हामीले त्यो लास निकाल्नुभन्दा अगाडि चाहिँ हामीले घटना जहाँ चाहिँ घटना भएको भनेर हामीले त्यो फोटो देखाएको थियौँ, त्यही फोटो भएकै ठाउँमा जाउँ भनेर हामी फुर्के खोलाको खोला पारी होइन, तपाईँको धादिङ 3 नम्बरमा तपाईँको एउटा प्रतीक्षालय जस्तो एक तला भएको होइन त्यो ठाउँमा गयौँ। अनि त्यहाँ चाहिँ एक खुट्टे भर्याङ भएको थियो, अनि माथि गयौँ। माथि जाँदाखेरि चाहिँ अब त्यो भाइको हाइट चाहिँ थियो 5.5 फिट, लगभग मभन्दा 2 इन्ची अग्लो नै थियो। अब त्यो जुन पार्टी छ नि, त्यो पार्टीको चाहिँ हाइट भनेको तपाईँको नाप्ने नै हो नि, 6 फिट पनि पुरा पुग्दैन कि, त्यस्तो छ। अनि फोटोमा हेर्दाखेरि हामीले त पुलिसको त्यो उसमा फोटो जसरी पनि आयो अब भन्ने मतलब भएन। अनि त्यसपछि त्यहाँ हामीले पनि अब अलिकति चासो भयो, अब त्यहाँको स्थानीय अब भनौँ न जो जतिले प्रत्यक्ष देखेँ नि, अनि उनीहरूसित एकचोटि कुरा गरौँ भन्ने कुरा गरेँ। अनि त्यसपछि हामीले अब आफ्नो तरिकाले सबैजनाले अब हामीले जति सक्यौँ जति जान्यौँ त्यही हिसाबले हामीले सोध्यौँ अरूलाई। अनि त्यहाँ सबै कुरा गर्दाखेरि त्यहाँको स्थानीयवासीले चाहिँ के भन्यो भने यो चाहिँ 100% नै यो झुन्नेर मरेको चाहिँ होइन, यसलाई त मारेकै हो, झुन्नेर मर्ने मान्छेले मर्नै सक्दैन, जो चाहिँ मर्न सक्छ मर्ने ठाउँ छैन, तपाईँको यसरी छुँदाखेरि माथि छुने ठाउँ छ उसलाई समस्या भएर झुनेर समस्या भएर उसले हात उलेर फेरि निर्णय बदल्न सक्छ, अर्को कुरा घुँडा टेकिरहेको छ। अनि जब हामीले त्यहाँको घटनास्थल हेरेर सबैजनाले चाहिँ हेरेर अनि त्यहाँको स्थानीयवासीसँग कुरा बुझ्यौँ, कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो यो सुसाइड त हुँदै होइन भन्ने कुरा गर्नुभयो। पुलिसले चाहिँ यो केसको झन्झट लिनको गाह्रोले गर्दाखेरि यो केस दबाउनलाई यस्तो गरे हो, हामीले त बोल्न मिलेन भन्ने खालको त्यहाँको स्थानीय बासिन्दाहरूले भन्नुभयो होइन। अनि त्यसपछि चाहिँ हामीलाई झन् मनमा अलिकति के भयो भने सुरुमा त त्यतिखेर लास छिका थिएन, त्यतिखेर छ त हामीलाई के भएको थियो भने अब पुलिस रिपोर्ट हेरौँ यताउता भयौँ धेरै किन झन्झट लिनु त अब आफ्नो मान्छे गइसक्यो भन्ने हिसाबको मनमा त्यस्तो परिसकेको थियो। अनि त्यहाँको स्थानीयवासीको कुरा सुनिसकेपछि चाहिँ सबै दाजुभाइलाई के लाग्यो भने अब त जे जस्तो भयो नि जसरी भए पनि लास हेरेर मात्रै जान्छ। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले पनि यहाँ विज्ञप्ति जारी गरेको छ। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिले जारी गरेको एउटा प्रेस विज्ञप्ति छ यो घटनासँग सम्बन्धित रहेर है, म यहाँहरूलाई यो अध्ययन गरेर सुनाउने अनुमति चाहन्छु। अन्तर्जातीय विवाह गरेका 5 खाल नगरपालिका 6 होक्सेका विद्यार्थी अजित मिजारको यही असार 29 गते षड्यन्त्रपूर्वक गरिएको हत्याको घटनाप्रति संयुक्त राजनीतिक दल सङ्घर्ष समितिको गम्भीर ध्यान आकर्षण भएको छ। स्थानीय सर्वाङ्गला उमावि 5 खालमा कक्षा 11 अध्ययनरत 18 वर्षीय अजित मिजार र 17 वर्षीय कल्पना पराजुलीबीच गत असार 25 गते प्रेम विवाह सम्पन्न भए पनि अजित दलित भएकै कारण माइती पक्षले 5 खाल इलाका प्रहरी कार्यालय परिसरबाट असार 27 गते बेहुली कल्पना पराजुलीलाई
अपहरण शैलीमा खोसेको र निज अजित निजारलाई 72 घण्टाभित्र बदला लिने धम्की दिए। लगत्तै असार 29 गते अजितलाई अपहरण गरी धादिङ जिल्लाको कुमपुर गाविसको फुर्के खोलामा असार 30 गते उनको लास झुन्ड्याएको अवस्थामा भेटिएको एवं स्थानीय प्रहरी प्रशासनले नाटकीय पोस्टमार्टम गरी हतारमा लास गाडेको घटनाले अजित मिजारको सुनियोजित र षड्यन्त्रपूर्वक हत्या गरिएको पुष्टि हुन हुन्छ। छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको एक दशकको यो अवधिमा जातीय भेदभाव तथा छुवाछुत कसुर ऐन 2068 मात्र बनेको छैन, बरु नेपालको संविधान 2072 समेत जातीय भेदभावलाई जघन्य सामाजिक अपराध स्वीकार गरेको छ। परन्तु जातिकै जातपातकै कारण अन्तर्जातीय विवाह गरेका अजित मिजारको हत्या गरिनु र प्रहरी प्रशासनले नै घटनालाई ढाकछोप गर्ने दुस्साहस गरिनुले राज्य सत्ताको चरित्रमाथि गम्भीर प्रश्न उठेको छ। उपरोक्त जघन्य हत्यामा संलग्न केटी पक्षका अपराधीहरूलाई अविलम्ब गिरफ्तार गरी न्यायको कठघरामा उभ्याउन, उच्चस्तरीय छानबिन आयोग गठन गर्न, मृतकको परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन र हत्या गरिएका अजित मिजारलाई शहीद घोषणा गर्न नेपाल सरकार र सरकार पक्षसँग जोडदार माग गर्दछौँ। कल्पनाको दिदीले प्रहरी चौकीमै अजितलाई मार्ने धम्की दिइरहेको पनि पुष्टि भएको छ। त्यहाँका स्थानीय बासिन्दाहरूसँग सोद्धा र जो चौकीमा हुँदाखेरिको अवस्थामा चौकीमा उनीहरूले जब त्यो डिभोर्स गर्दाखेरिको अवस्थामा उनीहरू खोज्दाखेरिको अवस्थामा कल्पनाको दिदीले च्यालेन्ज दिएको छ र उसलाई अजितलाई मार्ने धम्की दिएको छ र त्यो धम्की उसले चाहिँ दुईजना नछुट्ने हो भने तिमीहरू दुईजनालाई माटोमाथि हिँड्न नदिनको लागि 7 लाख रुपियाँ खर्च गर्छु भनेर उनले स्पष्ट त्यहाँ भनेकी छन् चौकी प्रहरीकै अगाडि। र त्यसपछि उनले जबरजस्ती छुट्याएर लगिन। अब कल्पना नछुटिने भएपछि कि दुईजनालाई सदाको लागि छुट्याउने योजना अन्तर्गत उनकै योजना कल्पनाको दिदीकै योजना अन्तर्गत यो जब अजित मिजारलाई चाहिँ 29 गते अपहरण गरेर उनले चाहिँ पैसा खर्च गरेर के गुन्डा अथवा प्रहरी लगाएर उसले चाहिँ प्रहरीको तागतमा उनलाई चाहिँ अपहरण गरेर लगेर चाहिँ हत्या गर्नेसम्मको ऊ गरिए र घरबाट निस्किँदाखेरि अजितसँग जम्मा 50 रुपियाँ पैसा थियो उसको बाबाले भएअनुसार र अजित चाहिँ धादिङमा मृत अवस्थामा फेला परे। के संविधानले ती कुरालाई छुट्याएको छ? संविधानले अछुत भनेर लेखेको छ अथवा संविधानले गैर दलितको छोरीलाई विवाह गर्नुहुन्न र गैर दलितले दलितको छोरीलाई विवाह गर्नुहुन्न भनेर छुट्याएको छ? हो दर्शकवृन्द, हामी यी र यस्तै प्रश्नहरू खोजिरहेका छौँ र दलित समुदायले पनि यी र यस्तै प्रश्नको जवाब खोजिरहेको छ। यो घटना अबका दिनमा नघटोस् हामी चाहन्छौँ कि समग्र राजनीतिक दलहरू, राज्य सत्ताको बागडोर सम्हालेका शासकहरूले पनि यो कुरा बुझुन्। आजलाई कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। अजित मिजारको आत्माले शान्ति पाओस्। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।